आज प्रदेश सरकार द्वारा सम्मानित हुनुहुने विभूषित हुनुहुने विभिन्न क्षेत्रका विशिष्ट महानुभावहरू आजको यो समारोहलाई भव्य रूपमा सम्पन्न गर्नका लागि विभिन्न पालिकाबाट सांस्कृतिक झाँकीका साथ यहाँ उपस्थित हुनुभएका नागरिकहरू लब्ध प्रतिष्ठित महानुभावहरू तपाईँहरू सबैलाई म आफ्नो तर्फबाट र प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा यो ऐतिहासिक दिनमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हामी सबैलाई यो खुसीको अवसरमा बधाई ज्ञापन गर्न चाहन्छु। आज हामी ऐतिहासिक संविधान सभाबाट स्थापित भएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने प्रक्रियामा प्रदेश सरकारको स्थापना भएको 3 वर्षको यो विशेष समारोहमा त्यहाँ उपस्थित भएका छौँ र पहिलोपटक हामीले हाम्रो प्रदेशको नामाकरण र प्रदेशको स्थायी राजधानी तय गरिसकेपछि हाम्रो प्रदेशको स्थायी राजधानीका रूपमा तय भएको राप्ती उपत्यकामा यो समारोहको आयोजना गरेका छौँ र हाम्रो प्रदेशको स्थायी राजधानी कस्तो बनाउने भन्ने कुराका सन्दर्भका बारेमा यहाँको भूगोल, यहाँको संस्कृति र यहाँको वेशभूषालाई ध्यानमा राखेर हामी हाम्रो प्रदेशको ऐतिहासिक राजधानी निर्माणको एउटा दुर्योजना तर्जुमा गर्दैछौँ। त्यस हिसाबले पनि यो समारोह ऐतिहासिक र विशिष्ट बन्न पुगेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले अत्यन्त छोटो समयमा संहिता कार्यान्वयनका सन्दर्भमा लुम्बिनी प्रदेशका माध्यमबाट ऐतिहासिक भूमिका निर्वाह गर्ने कुरामा सफलता हासिल गरेका छौँ र संहिताको मर्मअन्तर्गत हामीले पारस्परिक सहयोग, सहकार्य र अन्तर सम्बन्धको मान्यतालाई अत्यन्त गहिरो गरी स्थापित गर्ने कुरामा सफलता हासिल गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। चाहे केन्द्रीय सरकारसँगको सम्बन्धको मामिला होस्, चाहे स्थानीय सरकारसँगको सम्बन्ध समन्वयका मामिला होस्, लुम्बिनी प्रदेश सरकारले एउटा नमुना रूपमा आफूलाई प्रस्तुत गर्ने प्रयास गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। प्रदेश स्थापनाको 3 वर्षमा हामीले हाम्रो प्रदेशलाई सबैका बिचमा देख्न सकिने र अनुभूत गर्न सकिने प्रदेशका रूपमा स्थापना गरेको कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले 141 वटा कार्यालय स्थापना गरिकन कार्य आरम्भ गरेका थियौँ र कामको विस्तारका क्रममा यति बेला हामी 173 वटा कार्यालय स्थापना गरिकन प्रदेशको सेवा प्रभावलाई व्यवस्थित रूपमा अगाडि बढाउन लागिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र हामीले विशेष गरी यो बिचको अवधिमा मन्त्री परिषदका 159 वटा बैठकहरू आयोजना गरिकन प्रदेशको सुशासन र विकासका सन्दर्भमा महत्त्वपूर्ण निर्णय गरेका छौँ र 85 वटा सचिव स्तरीय बैठकहरूको आयोजना भएका छन् जसका माध्यमबाट हामीले प्रदेश सरकार अत्यन्त जीवन्त रूपमा अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले हाम्रो प्रदेशको जनशक्ति व्यवस्थापनका सन्दर्भमा प्रदेश मुख्य आयोग स्थापना गरिकन कार्य आरम्भ गरेका छौँ र निकट भविष्यमा हामीले हाम्रो प्रदेशको जनशक्ति व्यवस्थापनलाई वैज्ञानिक विधिका आधारमा व्यवस्थित गर्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसैले हामीले प्रदेशको सुशासन र विकासको कामलाई व्यवस्थित गर्ने सन्दर्भमा अहिलेसम्म 59 वटा ऐनहरू तर्जुमा गर्ने कुरा गरेका छौँ। जो ऐन तर्जुमा गर्ने कुराका सन्दर्भमा 7 वटै प्रदेशहरूमध्ये लुम्बिनी प्रदेश अग्रणी रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी हामीले हाम्रो प्रदेशमा योजनाबद्ध सन्तुलित र दिगो विकासका सन्दर्भका बारेमा प्रदेश योजना आयोग गठन गरिकन त्यसका माध्यमबाट कार्य आरम्भ गरेका छौँ। हामीले प्रदेशको आवधिक योजना पञ्चवर्षीय योजना तर्जुमा गर्ने काम गरेका छौँ र पञ्चवर्षीय योजनाका आधारमा आवधिक योजनामा आधारित भएर वार्षिक कार्यक्रमहरू सञ्चालन गर्न सुरु गरेको कुरा पनि म तपाईँहरूका बिचमा बताउन चाहन्छु र यो वर्षदेखि हामीले हाम्रो प्रदेशको दीर्घकालीन योजना तर्जुमा गर्ने गृह कार्य आरम्भ गरेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी हामीले हाम्रो प्रदेशका सन्दर्भका बारेमा खास गरी हाम्रो प्रदेशका सीमान्तकृत समुदाय गरिबी निवारण गर्ने उद्देश्यका साथ मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अगाडि बढाएका छौँ। सुरुको अवधिमा हामीले सबभन्दा पछाडि परेका पालिकाहरूबाट यो कार्यक्रम आरम्भ गरेका थियौँ भने
यो वर्षदेखि हामीले 109 टै पालिकाहरूमा मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम आरम्भ गरेका छौँ र लक्षित समुदाय आधारित यो कार्यक्रम अत्यन्त लोकप्रिय बन्दै गइरहेको कुरा म तपाईँका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले प्रदेश सभाको बैठकका माध्यमबाट अत्यन्त लोकतान्त्रिक वातावरणमा असोज 20 गतेका दिन प्रदेशको स्थायी राजधानी तोक्ने र प्रदेशको नामाकरण गर्ने खालको ऐतिहासिक भूमिका निर्वाह गरेका छौँ र संहिताको मर्म अन्तर्गत प्रदेशको नामाकरण र प्रदेशको स्थायी राजधानी तोक्ने कुरामा लुम्बिनी प्रदेश अग्रणी रह्यो भन्ने कुराको मान्यतालाई हामीले स्थापित गर्न सफल रहेका छौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लुम्बिनी प्रदेशले आफ्नो साझा मनोविज्ञान तयार गर्ने उद्देश्यका साथ सबैलाई पाएक पर्ने ठाउँमा प्रदेशको राजधानी तय गर्न सफल भएको कुरामा हामीले जुन प्रकारको प्रशंसा र प्रोत्साहन पाएका छौँ त्यसका लागि म सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विशेष गरी प्रदेश सभा जसले यो ऐतिहासिक भूमिका खेलेको छ म प्रदेश सभाका सभामुख लगायत सम्पूर्ण माननीय सदस्यहरूलाई यस अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले स्थानीय सरकारसँगको समन्वय र सहचारलाई व्यवस्थित गर्नका लागि 4 बैठकहरू आयोजना गरिकन त्यसका माध्यमबाट विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ र त्यसलाई हाम्रो प्रदेशका सन्दर्भका बारेमा सामूहिकताका आधारमा अगाडि बढ्ने जमको गरेका छौँ। प्रदेश सरकारका तर्फबाट हामीले समपूरक आयोजनाका माध्यमबाट विशेष अनुदानका माध्यमबाट र सशक्त कार्यक्रमका माध्यमबाट समुदायलाई विस्तार गर्ने खालको प्रयास गरेका छौँ र सबैभन्दा धेरै पुँजीगत लगानी गर्ने प्रदेशका रूपमा स्थानीय सरकारसँग साझेदारी गर्ने प्रदेशका रूपमा लुम्बिनी प्रदेशलाई स्थापित गर्न सफल भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र हामीले गर्व गर्ने विषय के छ त भन्दाखेरि लुम्बिनी प्रदेश सरकार मात्रै होइन लुम्बिनीका स्थानीय सरकारहरू पनि मुलुकका साधनै प्रदेशका सरकारहरूको तुलनामा पुँजीगत कर खर्च गर्ने कुरामा अत्यन्त अग्रणी अवस्थामा रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले हाम्रो प्रदेशमा खास गरी COVID-19 महामारीलाई सामना गर्ने सन्दर्भमा जुन प्रकारले भूमिका खेल्यौँ त्यो भूमिका अत्यन्त उदाहरणीय रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। चाहे विदेशबाट आउने नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्थापन गर्ने कुरामा होस् हामीले झन्डै 60,000 क्षमताको क्वारेन्टाइन निर्माण गरिकन पालिकाहरूका तर्फबाट व्यवस्थापन गर्ने कुरामा ऐतिहासिक भूमिका निर्वाह गऱ्यौँ जसले कोरोना सङ्क्रमित हुने दरलाई न्यून बनाउने कुराहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भन्ने मलाई लाग्छ। त्यसका लागि म स्थानीय सरकारका जे पत्नीहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रदेश सरकारका तर्फबाट हामीले कोरोना विशेष अस्पताल र आइसोलेसन सेन्टरका माध्यमबाट सेवा प्रवाह गर्ने काम गर्यो र सबैभन्दा धेरै सङ्क्रमितहरूलाई संस्थागत आइसोलेसन र हस्पिटलहरूमा राखेर उपचार गर्ने प्रदेशका रूपमा लुम्बिनी प्रदेश त हामीले स्थापित गर्न सफल भएका छौँ। त्यसका लागि म व्यवस्थापनमा खटिनुहुने चिकित्सकहरू नर्सहरू स्वास्थ्य कर्मीहरू र सबै व्यवस्थापकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुरक्षाकर्मीहरू जसले COVID-19 महामारीलाई नियन्त्रण गर्नका लागि लकडाउनलाई परिपालना गराउने कुरामा जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो यसका लागि पनि म प्रदेश सरकारको तर्फबाट यस अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो प्रदेशलाई डिजिटल प्रदेशका रूपमा स्थापित गर्ने उद्देश्यका साथ प्रदेशमा सूचना सञ्चार प्रविधिको किसान स्थापना गरिकन कार्य आरम्भ गरेका छौँ र भविष्यमा हामीले हाम्रो प्रदेशलाई डिजिटल प्रदेशका रूपमा स्थापित गर्ने दिशातर्फ अगाडि बढ्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। हामीले हाम्रो प्रदेशको राजधानीलाई पनि डिजिटल राजधानीका रूपमा विकसित गर्ने योजनाका साथ पूर्वाधार विकास प्राधिकरणसँग सूचना प्रविधि प्रतिष्ठानले सहकार्य गर्नेछ र त्यसका माध्यमबाट हामीले स्वाभाविक रूपमा आफ्ना कामहरूलाई व्यवस्थित गर्नेछौँ भन्ने कुरा पनि म तपाईँको बिचमा राख्न चाहन्छु। त्यसै गरी हामीले पूर्वाधार विकास प्राधिकरणका माध्यमबाट हाम्रो प्रदेशको राजधानीको भूयोजना तयार गर्ने कार्य आरम्भ गरिसकेका छौँ। त्यसका माध्यमबाट हामीले हाम्रो प्रदेशको अत्यन्त सुन्दर राजधानीको परिकल्पना गरेका छौँ। म यस अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु आजबाट हामी एउटा वर्ष आरम्भ गरौँ सफल आरम्भ गरौँ हामी हाम्रो प्रदेशको राजधानी कस्तो बनाउन चाहन्छौँ त्यसका आधारमा पूर्वाधार विकास प्राधिकरणलाई आफ्ना दृष्टिकोणहरू सोचहरू सुझावका रूपमा प्रस्तुत गरौँ नमुना राजधानी निर्माण गर्ने अभियानमा सामूहिक रूपमा जुटौँ भन्ने कुरा पनि म यस अवसरमा अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ हामीले हाम्रो प्रदेशको मानव पुँजीको व्यवस्थापनका सन्दर्भमा
जनशक्ति को विकास का संदर्भ में प्रदेश प्रशिक्षण प्रतिष्ठान को गठन गरेका छौं र यसै वर्षदेखि हामीले व्यवस्थित रूपमा प्रशिक्षण को कार्यहरूलाई अगाडि बढाउने खालको योजना अगाडि बढाइरहेको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। त्यसै गरी हामीले हाम्रो प्रदेशभित्र स्वाभाविक रूपमा ठुला आयोजनाहरू सम्पन्न गर्नका लागि अन्तर्राष्ट्रिय धार्मिक संस्थाहरू सङ्घको सहकार्यलाई अगाडि बढाएका छौँ र भविष्यमा त्यसका परिणामहरू देखिनेछन् भन्ने कुरा पनि म राख्न चाहन्छु। हामीले मित्रराष्ट्र चिनको सिचुवान प्रविन्स गान्सु प्रविन्ससँग चाहिँ मैत्रीपूर्ण सम्बन्ध स्थापित गरेको कुरा पनि यस अवसरमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र मैत्रीपूर्ण सम्बन्ध स्थापित गर्ने प्रान्तहरू सिचुवान प्रान्त र गान्सु प्रान्तका सरकारलाई म हृदयदेखि नै यस अवसरमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले भविष्यमा सीमित मित्रराष्ट्र भारतका विभिन्न प्रान्तहरूसँग सम्बन्ध विकास गर्ने प्रयास गरिरहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसैले हामीले हाम्रो प्रदेशको विकासका सन्दर्भका बारेमा सेवा प्रवाहलाई व्यवस्थित गर्नका लागि विकास व्यवस्थापनका सन्दर्भका बारेमा कार्यहरू गर्दै आएका छौँ र हामीले हाम्रो प्रदेशको योजना आएका माध्यमबाट स्थानीय सरकारहरूलाई योजना तर्जुमा गर्ने कुराहरूमा खास गरी आवधिक योजना तर्जुमा गर्ने कुरामा सहयोग गर्ने नीतिलाई अख्तियार गरेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले राजस्वको क्षमता वृद्धि गर्नका लागि राजस्वका दायराहरू वृद्धि गर्नका लागि विभिन्न प्रकारका कानुनहरू निर्माण गरिकन राजस्व वृद्धिको प्रक्रिया अगाडि बढाएको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी मनोरञ्जन करका सन्दर्भका बारेमा हामीले जुन प्रकारको दृष्टिकोण अख्तियार गरेका छौँ स्थानीय सरकारले आगामी दिनहरूमा त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुहुनेछ भन्ने कुरा पनि यस अवसरमा म राख्न चाहन्छु। अर्कोतर्फ हामीले प्रदेशको विकास व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि संयुक्त अनुगमन मूल्याङ्कन पद्धतिको विकास गरेका छौँ। यसका माध्यमबाट विद्युतीय सुशासन प्रणालीलाई प्रवर्तन गर्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले सहलगानीका माध्यमबाट भौतिक र व्यावसायिक क्षेत्रका ठुला पूर्वाधारको विकास गर्ने योजनालाई पनि अगाडि बढाउन चाहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। विपदका समयमा जनताका पीडाहरूमा पनि प्रदेश सरकार जोड्दै आएको छ। हामीले विपद व्यवस्थापनका सन्दर्भमा शीघ्र रूपमा व्यवस्थापन गर्न सकियोस् भन्ने हिसाबले पनि कार्य गर्दै आएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र विशेष गरी हामीले पहिलो पीडित जनतालाई पुरस्थापित गर्नका लागि गएको वर्ष हामीले सत्यदेवी र गुल्मीको सत्यदेवी रोङ्पाको सुनसरीमा आवास निर्माणको प्रक्रियालाई अगाडि बढाएको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु र यस वर्षको पहिलो पीडित जनका लागि पनि हामीले केन्द्र सरकारसँग कार्य आरम्भ गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी हामीले हाम्रो प्रदेशको तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्ने कुराका सन्दर्भका बारेमा तथ्याङ्क एवं तर्जुमा गरिकन कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले प्रदेशको सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्नका लागि महत्त्वपूर्ण सडकहरूमा सिसिटिभी प्रणाली जडान गरिकन सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाएको कुरा म राख्न चाहन्छु। जसले सुरक्षा व्यवस्थाका सन्दर्भमा आधुनिक प्रणालीका माध्यमबाट हामीले अपराध न्यूनीकरणका लागि सहजता प्राप्त गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले हाम्रो प्रदेशको पूर्वाधार विकासका सन्दर्भमा यस बिचको अवधिमा महत्त्वपूर्ण कार्य आरम्भ गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले खानेपानीतर्फ हामीले तिन वर्षभित्र सबैका घरमा धारा पुर्याउने कुरालाई अभियानका रूपमा अगाडि बढाउन खोजिरहेका छौँ। त्यसका लागि हामीले प्रत्येक 190 पालिकासँग मिलेर वास प्लान तयार गर्ने प्रक्रियामा अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र हामीले यो दुई वर्षको अवधिमा खास गरी हामीले काम गरेको अवधिका हिसाबले भनेको दुईवटा आर्थिक वर्षमा हामीले काम गर्ने मौका पाएका छौँ। यो बिचको अवधिमा हामीले झन्डै 747 पानी ट्याङ्कीहरू खास गरी चाहिँ फिल्टेकहरू र पानी ट्याङ्की निर्माण गर्ने खालको कुरामा सफलता हासिल गरेका छौँ भने 21,108 नयाँ धाराहरू हामीले जडान गर्ने कुरामा सफलता हासिल गरेका छौँ र यो बिचको अवधिमा खानेपानीतर्फ हामीले 1,10,000 जनसङ्ख्यालाई सेवा पुर्याउन सफल भएका छौँ र चालु वर्षमा हामीले योभन्दा ठुलो सङ्ख्यामा धेरै जनसमुदायका बिचमा सेवा पुर्याउने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले सिँचाइतर्फ 98 सिँचाइ बाँधहरू निर्माण गर्ने कुरामा सफलता हासिल गरेका छौँ। 202 किलोमिटर पक्की नहरको व्यवस्था गरेका छौँ। 40 ड्रिप सिँचाइ आयोजनाहरू सम्पन्न भएका छन्। 107 ड्रिप ट्युबवेल आयोजनाहरू सम्पन्न भएका छन्। 129 पम्प हाउसहरूको निर्माण भएको छ। 134 किलोमिटर पाइप
कंक्रीट लाइन को निर्माण कार्य संपन्न भएको छ। 6,131 हेक्टर क्षेत्रफलमा हामीले नयाँ सिंचाई सुविधा विस्तार गरेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। त्यसैले हामीले दुईवटा आर्थिक वर्षभित्र 403 किलोमिटर सडक टाला पक्कै गर्ने कुरामा सफलता हासिल गरेका छौँ। हामीले लुम्बिनी प्रदेशमा जुन हिसाबले सडक कालो पत्तै गरेका छौँ त्यो हिसाबले 70% सडक कालो पत्तै गर्ने हो भने एक वर्षमा यो मुलुकमा झन्डै 3,000 किलोमिटर साडो सडक कालो पत्तो गर्न सक्ने आधार हामीले तयार गरेका छौँ। यो अवस्थाका बारेमा पनि म तपाईँहरूका बिचमा जानकारी गराउन चाहन्छु। अर्कोतर्फ हामीले 494 किलोमिटर सडक निर्माण गरेका छौँ, 787 किलोमिटर पछि सडक निर्माण गरेका छौँ, 331 किलोमिटर नयाँ ट्र्याक खोल्ने काम गरेका छौँ र 1,363 हिउ पाइप कभरको निर्माण भएको छ, 204 हिउ स्ल्याब अक्सर कभरको निर्माण भएको छ, 178 किलोमिटर पट्टी नाली निर्माण भएको छ, 28 नयाँ पुलहरूको निर्माण भएका छन्, 9 झुङ्गे पुलहरूको निर्माण भएको छ भने 75 हामीले नयाँ पुलहरूको डिपिआर निर्माण गर्ने काम सम्पन्न गरेका छौँ। यो हिसाबले हेर्दाखेरि हामीले सडक पूर्वाधारका क्षेत्रमा महत्त्वपूर्ण प्रगति हासिल गर्न सफल भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आवास र सहरी विकासका क्षेत्रमा पनि हामीले त्यही रूपमा कार्य आरम्भ गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले यो बिचको अवधिमा एक गाउँ एक पोखरी निर्माणको प्रक्रियालाई अत्यन्त तीव्रता दिएका छौँ। झन्डै झन्डै 92,220 घनमिटर पानी सञ्चित गर्ने क्षमताको विकास हामीले यो बिचको अवधिमा गर्ने काम सम्पन्न गरेका छौँ भने हामीले यो बिचको अवधिमा 3,339 घरहरू निर्माण गरिकन गरिबहरूलाई घर हस्तान्तरण गर्ने काम गरेका छौँ। लुम्बिनी प्रदेशले गरिबका पक्षमा गरेको यो अत्यन्त महत्त्वपूर्ण उपलब्धि हो भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले हाम्रो प्रदेशलाई समग्र विकासको योजना अन्तर्गत तर्जुमा गर्ने हिसाबले 3 महानगरको परिकल्पना अन्तर्गत महानगर विकासको अवधारणा अगाडि बढाइदिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। बन्दाबन्दीको समयमा पनि हामीले आर्थिक क्रियाकलापलाई सुचारू गर्ने हिसाबले विभिन्न प्रकारका क्रियाकलापहरू सञ्चालन गर्यौँ। त्यस क्रममा हामीले कृषि एम्बुलेन्सको अवधारणालाई अगाडि सार्यौँ, जसले किसानका बारीमा नष्ट हुन थालेका तरकारीहरूलाई कृषि उत्पादनहरूलाई बजारसम्म पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थियौँ, जसलाई राष्ट्रिय स्तरमा समेत अत्यन्त प्रशंसा भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले हाम्रो प्रदेशको आधुनिकरणका सन्दर्भका बारेमा यो वर्ष हामीले तराईका 6 जिल्लाहरूमा स्मार्ट शौचालय निर्माण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ, जसले हामी आधुनिकतातर्फ प्रवेश गरेको कुराको सङ्केत गर्दैछ भन्ने कुरा म राख्न चाहन्छु। पर्यटन प्रबन्धनका सन्दर्भमा हामीले सांस्कृतिक डबलीको एउटा पुरा सांस्कृतिक डबली निर्माण गर्ने अवधारणा अन्तर्गत कार्य आरम्भ गरेका छौँ। पाल्पाको श्रीनगर र दाङको घोडदोरामा त्यस प्रकारका सांस्कृतिक डबली निर्माणका कार्यहरू अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्य क्षेत्रहरूमा पनि हामी त्यो कार्यलाई विस्तार गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले हाम्रो प्रदेशभित्र खेल पूर्वाधार निर्माणका क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू गरेका छौँ। 190 पालिकामा खेल पूर्वाधार संरचनाको विकासका लागि प्रदेश सरकारले कार्य गरिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसैगरी शिक्षाको विकासका सन्दर्भमा हामीले प्राथमिक शिक्षाको विकासका सन्दर्भमा विज्ञान शिक्षातर्फ जोड दिने नीति अवलम्बन गरेका छौँ। त्यसका आधारमा विभिन्न सामुदायिक विद्यालयहरूलाई सहयोग गर्ने नीतिलाई निरन्तरता दिएको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो वर्ष हामी बाँकेको खजुरामा प्रादेशिक विश्वविद्यालय स्थापना गर्ने योजनाका साथ ऐन तर्जुमा गर्ने प्रक्रियामा अगाडि बढेका छौँ र प्रदेश सभाबाट ऐन पारित हुने स्थितिकै हामी प्रदेश विश्वविद्यालय स्थापना गर्दैछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। COVID-19 को असरबाट हाम्रो प्रदेशका व्यवसायलाई मुक्त गर्ने उद्देश्यका साथ हामीले बस व्यवसायका लागि हामीले सहुलियतको नीति अवलम्बन गर्यौँ। त्यसै गरी हामीले चाहिँ कृषि क्षेत्रमा उद्यमशीलताका लागि हामीले बैङ्किङ ऋणका लागि ब्याज निर्धार गर्ने ब्याज अनुदान दिने खालको नीति अवलम्बन गरेका छौँ। उद्यमशीलतातर्फ अगाडि बढ्नका लागि हामीले उद्योग मन्त्रालय अन्तर्गत साना तथा व्यवसायहरूका लागि ब्याज अनुदानको कार्यक्रम अगाडि बढाएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले हाम्रो प्रदेशमा गरेका प्रयासहरूका अन्तर्गत हामीले दुध र अन्डाको उत्पादनमा आफूलाई आत्मनिर्भर बनाउन सफल भएको कुरा पनि म तपाईँहरूका बिचमा अनुरोध गर्न चाहन्छु। हामीले हाम्रो प्रदेशको एकमात्र हिमाली जिल्ला पूर्वी रुकुमलाई
अर्गेनिक जिल्ला घोषणा गरेका छौँ। त्यसका माध्यमबाट रुखुख रुखुखको विकासका सन्दर्भका आधारमा प्रदेश सरकार अगाडि बढिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी हाम्रो स्वास्थ्य पूर्वाधार विकासका सन्दर्भमा दुईवटा प्रादेशिक अस्पताललाई विशेषज्ञ अस्पतालका रूपमा विकास गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। खासै गुरुङ प्रादेशिक अस्पताललाई हामीले नेपाली नमुना अस्पतालका रूपमा विकास गर्ने योजना अन्तर्गत अगाडि बढिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु भने राप्ती प्रादेशिक अस्पतालको गुरुङ योजना निर्माणको बारे अगाडि बढिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी हामीले हाम्रो प्रदेशका सबै जिल्ला अस्पताललाई 50 सयको जिल्ला अस्पताल गरेर विकास गर्ने योजनाका साथ यसको विस्तारको कार्य अगाडि बढाइरहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। र निकट भविष्यमा हामीले हाम्रो प्रदेशलाई स्वाभाविक रूपमा हाम्रो प्रदेशको जनताको जीवनस्तरलाई माथि उठाउने कुरालाई अत्यन्त उच्च महत्त्व दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामी हाम्रो प्रदेशलाई सुखी प्रदेश, समृद्ध प्रदेश, खुसी जनताका माध्यमबाट समृद्ध राष्ट्र निर्माण गर्ने, राष्ट्रिय अभियान पुरा गर्ने उद्देश्यका साथ अगाडि बढ्न खोजिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामीले दुवै आर्थिक वर्षहरूमा अघिल्लो आर्थिक वर्ष र गएको आर्थिक वर्ष दुवै आर्थिक वर्षका सन्दर्भमा कुरा गर्दाखेरि पुँजीगत खर्च गर्ने मामिलामा सातवटै प्रदेशहरूमध्ये अग्रणी प्रदेशका रूपमा लुम्बिनी प्रदेशलाई स्थापित गर्ने सफल रहेको कुरा म तपाईँहरूलाई अधिक प्रशंसा राख्न चाहन्छु। र आगामी दिनहरूमा पनि हामीले हाम्रो यो गौरवलाई निरन्तर रूपमा कायम राख्नेछौँ भन्ने कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। त्यसै गरी आज हाम्रो समारोहमा प्राध्यापक डाक्टर विश्वनाथ आत्रेयले लेख्नुभएको पतञ्जली नामक किताब पनि यहाँ प्राप्त भएको छ, म त्यसलाई सार्वजनिक गर्न चाहन्छु। जसले हाम्रो प्रदेश पतञ्जलिको ज्ञान भूमिका रूपमा पनि हाम्रो लुम्बिनी प्रदेश भएको छ भन्ने ऐतिहासिकताले पुष्टि गर्ने काम गरेको छ। वास्तवमा हाम्रो प्रदेश हरेक हिसाबले ऐतिहासिक ज्ञान भूमि तपभूमिका रूपमा रहेको प्रदेशका रूपमा रहेको छ। आज हामीले हाम्रो प्रदेशको राजधानीका रूपमा रहेको राप्ती उपत्यका विभिन्न सांस्कृतिक झाँकीहरू जसले हामीले देख्ने मौका पायौँ, कला संस्कृतिलाई नजिकबाट सुन्ने मौका पायौँ। वास्तवमा हाम्रो प्रदेश कति सांस्कृतिक रूपमा सम्पन्न रहेछ भन्ने कुरा हाम्रा लोक संस्कृतिहरूको प्रदर्शनबाट हामीले प्रत्यक्ष रूपमा गहिरोभरि अनुभव गर्न पाएका छौँ। म सबै सांस्कृतिक समूहलाई हृदयले धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यस्तै प्रेरणाले नै प्रदेश सरकारले आफ्नो कार्य क्षमतालाई भविष्यमा अझ विस्तार गर्दै जाँदैछ भन्ने कुरा पनि म राख्न चाहन्छु। हामीले प्रदेश स्थापना दिवसको उपलक्ष्यमा गएको वर्षदेखि हाम्रो प्रदेशका विभिन्न क्षेत्रका विशिष्ट योगदान गर्ने महानुभावहरूलाई मरणोत्तर प्राप्त र उहाँले गरेको योगदानका आधारमा जीवनमै सम्मान गर्ने एउटा प्रक्रियाको थालनी गरेका छौँ। विभूषणका माध्यमबाट सम्मानित गर्न थालेका छौँ। प्रदेश सरकारका तर्फबाट समाजमा विशिष्ट योगदान गर्ने व्यक्तित्वहरूका लागि सम्मान गर्ने यो एउटा महत्त्वपूर्ण थालनी हो। यसबाट समाजका विभिन्न क्षेत्रमा राम्रा काम गर्नेहरूलाई प्रेरणा मिल्नेछ भन्ने कुराको हामीले विश्वास गरेका छौँ। आज यो समारोहका माध्यमबाट जो जो व्यक्तित्वहरू सुशोभित हुनुभएको छ म उहाँहरू सबैलाई बधाई भन्न चाहन्छु। उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई यति लामो समयसँग तपाईँहरू भेटघाटमा बसिकन यो प्रदेशको स्थापना दिवसलाई भव्य रूपमा उदासपूर्ण वातावरणमा सम्पन्न गर्नका लागि जुन प्रकारको भूमिका खेल्नु हो त्यसका लागि म प्रदेश सरकारको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो राप्ती गान्धी शिक्षालय जुन परिसरमा हामीले कार्यक्रमको आयोजना गरेका छौँ, हामीले यो परिसरलाई मास्टर प्लान अन्तर्गतको एउटा क्षेत्रका रूपमा लिएका छौँ र स्वाभाविक रूपमा यो प्रतीक्षा यो शिक्षालयलाई हामीले नमुना शिक्षा केन्द्रका रूपमा प्रतिस्थापन गर्ने गढवा गाउँपालिकामा यो राप्ती प्रान्तीय शिक्षालयलाई योभन्दा अझ आधुनिक र व्यवस्थित शिक्षालयका रूपमा विकास गर्ने प्रदेश सरकारको योजना रहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा हामीले प्रान्तीय शिक्षातर्फ जोड दिँदैछौँ भन्नुको अर्थ हामीले यो शिक्षालयलाई भोलिका दिनहरूमा अझ योभन्दा व्यवस्थित शिक्षालयका रूपमा विकास गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा मैले प्रदेश राजधानीका सन्दर्भका बारेमा राजधानीका बासिन्दाहरूसँग एउटा विमर्श गर्न चाहन्छु। हामीले हाम्रो प्रदेशको राजधानीलाई नमुना राजधानीका रूपमा, योजनाबद्ध राजधानीका रूपमा र नेपालकै एउटा आधुनिक राजधानीका रूपमा यसको विकास गर्न चाहन्छु। अब चाहे त्यो सरकार
क्षेत्रको जमिन होस् वा निजी क्षेत्रको जमिन होस् सबै जमिनलाई हामीले हाम्रो आयोजनाका माध्यमबाट ल्याए उनीका माध्यमबाट व्यवस्थित सहरीकरण गर्न चाहन्छौँ जसमा हाम्रा प्रशासनिक कार्यालयहरू व्यवस्थित हुनेछन् शहरी क्षेत्र व्यवस्थित हुनेछ आवास क्षेत्रहरू व्यवस्थित हुनेछन् कृषि क्षेत्र व्यवस्थित हुनेछ त्यति मात्रै होइन हाम्रो पर्यावरणको संरक्षण गर्ने कुराहरूमा पनि राजधानी एउटा नमुना हुनेछ त्यस हिसाबले हामी गुरु योजनाका माध्यमबाट अगाडि बढ्न चाहन्छौँ हामीले पूर्वाधार विकास प्राधिकरणको कार्यालय देउखरी उपत्यकामा बिजौरी गाउँमा स्थापना गरेका छौँ तपाईँहरू सबै पूर्वाधार विकास प्राधिकरणको कार्यालयमा गइकन यो हाम्रो राजधानी कस्तो बनाउने भन्ने सन्दर्भका तपाईँहरूका मनमा लागेका जति पनि रचनात्मक सुझावहरू छन् तपाईँहरूले प्रदान गर्नुहुनेछ भन्ने कुरा म तपाईँहरूसँग राख्न चाहन्छु त्यसै गरी हाम्रा विद्यालयहरूमा भाइ बहिनीहरू जसले नयाँ ज्ञान आर्जन गरिराख्नु भएको छ उहाँहरूका बिचमा पनि हामी छलफल गर्छौँ हाम्रो राजधानी कस्तो हुनुपर्छ भन्ने विषयमा हाम्रा साना साना नानीहरूलाई पनि छलफल बहसमा सहभागी बनाएर चाहिँ आफ्नो भविष्यको राजधानीको सामिप्यता प्रदान गर्नका लागि शिक्षकहरूले भूमिका खेल्नु रहेछ भन्ने कुरा पनि म अनुरोध गर्दै